अब चुनावमा जाने हुनुभयो होइन, मध्यावधि चुनावमा मध्यावधि चुनावको घोषणा अथवा संसद विघटन घोषणा असंवैधानिक छ एकातिर, अर्कोतिर अलोकतान्त्रिक पनि छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएको जनमतको अपमान पनि छ र समग्र नेपाली जनताको जनमतमाथिको अपमान हो यो। त्यसैले मध्यावधि निर्वाचन सम्भव छैन र यो चाहिँ यो कुनै पनि तरिकाले संवैधानिक कोणबाट, जनमतको कोणबाट, लोकतन्त्रको कोणबाट जायज छैन र सही छैन। त्यसैले यो खारेज हुन्छ, यो चाँडै खारेज हुन्छ। भनेपछि संसद पुनर्स्थापना हुन्छ भनेर विश्वास गरौँ? संसद पुनर्स्थापनाको बाहेक अरू विकल्प छैन। संविधानले परिकल्पना गरेको विगतको संसदीय व्यवस्थामा विकृतिहरू आए, अस्थिरता आयो, जहिले पनि शक्तिको खेल भयो, दलहरू टुक्रिराख्ने, सधैँ जसो चाहिँ सरकार फेरबदलमा लाग्ने काम हो भनेर हामीले सुधारिएको संसदीय व्यवस्थामा गएका हौँ। त्यसमा कस्तो छ भने सरकार बनाउने एउटा चाहिँ प्रक्रिया चाहिँ बहुमत प्राप्त दलको नेता, दोस्रो चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत पुर्याएर बनाउने सरकार बनाउने, या ठुलो दलले सरकार बनाउने त्यसलाई बाहिरबाट समर्थन गर्ने, यो तिनवटा परिकल्पना गरेको छ। र ठुलो दलले या गठबन्धनले जब सरकार बनाउन सक्दैन त्यतिखेर मात्रै अविश्वास के अरे विश्वास प्राप्त गर्न सक्दा मात्रै नयाँ चुनावको परिकल्पना गरिएको छ। त्यो अवस्था नआउँदासम्म संसदभित्रै विकल्प खोज्ने एउटा, अर्को के छ भने दुई वर्ष पहिलो निर्वाचनको दुई वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै नपाउने, त्यसै गरी निर्वाचनको अन्तिम वर्षमा संसदको अन्तिम वर्षमा अविश्वास प्रस्ताव ल्याउन नपाउने, त्यसै गरी एक वर्षमा एउटा मात्रै अविश्वास प्रस्ताव ल्याउने व्यवस्था गरेका छ। यो सबै कुरो किन भन्दा विगतको संसदीय अभ्यासबाट पास सिकेर सरकारको स्थिरता, संसदको स्थिरता र जनमतको सही सदुपयोगको लागि र देशले एउटा राजनीतिक स्थिरता हासिल गरोस् भनेर गरिएको व्यवस्था हो। त्यसमा अहिले बहुमत प्राप्त दल हुँदाहुँदै सरकार हुँदाहुँदै प्रधानमन्त्रीबाट जो कदम चाल्यो यो असंवैधानिक छ। यो जनमतको अपमान त भयो र हामीले प्राप्त गरेका राजनीतिक आन्दोलनका क्रममा प्राप्त गरेका दलीय अभ्यास संसदको अभ्यासमा गरिएका जो अभ्यासहरू र शिक्षामाथि पनि एक खालको चाहिँ घाट जस्तो भएको छ यसमा, र यो चाहिँ कुनै पनि तरिकाले सही छैन। यो संसद पुनर्स्थापना हुन्छ, संविधान सुचारू हुन्छ र देशले एउटा गति लिन्छ। कसरी हुन्छ, राष्ट्रपतिले सच्याउनुहुन्छ कि अदालतले सच्याउँछ? यसमा अब दुईवटा बाटो छ, एउटा चाहिँ के अरे अदालतमा पनि गएको छ, अदालतले सच्याउने ठाउँहरू पनि रहन्छ नै, अर्कोतिर अझ अदालतभन्दा पनि पहिलो कुरो विघटन हुनु, संसद विघटन हुनु अगाडि 10:30 बजे नै दलको नेतामा विश्वास छैन, उहाँ दलभित्रै पनि अविश्वासमा हुनुहुन्छ भनेर एउटा चाहिँ अविश्वास प्रस्ताव दर्ता भएको छ दलमा पनि, संसदमा पनि उहाँ बहुमतमा हुनुहुन्न आफ्नो दलमा, किनभने आफ्नो दलको बहुमत प्राप्त नेता हुनुहुन्छ, संसदमा बहुमत छैन भनेर 90 जना सांसदहरूले हस्ताक्षर गरेर, समर्थनमा त अझ बढी सांसद हुनुहुन्छ, 100 भन्दा बढी सांसद सत्तारूढ दलकै, तर 90 सांसदहरूले हस्ताक्षर गरेर त्यसमा बुझाइसकेपछि त्यो प्रस्ताव बाँकी छ संसदमा, र त्यो प्रस्तावले पनि एउटा गति लिनुपर्छ। संसद विघटन अगाडि नै पेस गरिएको प्रस्ताव कुनै न कुनै रूपले सभामुखले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, त्यसो हुँदा यो माथि छलफल बहसको कुनै न कुनै रूपले वातावरण बन्छ। त्यो बाटोबाट पनि संसद पुनर्स्थापनाको ठाउँ छ, अदालतबाट पनि ठाउँ छ, र सडकबाट पनि जति पनि 3 राष्ट्रिय पार्टीहरूले पनि विरोध गरिसक्यो, आम बुद्धिजीवीहरू, नागरिक समाज, जनताले पनि स्वतस्फूर्त विरोध गरिसक्यो, र यो विरोध अझ बढ्छ, र यो प्रधानमन्त्रीको निरङ्कुश शैली हो, यो अधिनायकवादी शैली हो, एक खालको सर्वसत्तावाद हो, एक खालको चाहिँ अलोकतान्त्रिक र संविधान विरोधी र जनताको ठुलो बलिदानको सङ्ग र यो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूमाथिको यो खालको चाहिँ कुठाराघात गर्ने जो काम भएको छ,
इस अर्थ में प्रधानमंत्री को यह कार्य कुछ हिसाब से क्षम्य छैन। यह सच्याइनु पर्छ, सच्याउने जनता ने सड़क बाट सच्याउन सक्छ दबाब दिएर र सबभन्दा बढी चाहिँ संसद में जो अविश्वास प्रस्ताव दर्ता छ त्यसमार्फत या दल ने आफ्नो चाहिँ दल में छलफल हुन्छ त्यसमा पनि एक खालको चाहिँ करेक्शन गर्ने ठाउँ छ, अर्कोतिर चाहिँ अदालतले पनि करेक्शन गर्ने ठाउँ छ र साथै आजै पनि नेकपा नेपाली कांग्रेस जनता समाजवादी पार्टी का नेताहरु बसेर यो असंवैधानिक कदम का विरुद्ध संघर्ष गर्ने एक ठाउँमा बस्ने र राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्ने राष्ट्रिय एकताबाट संविधान बचाउने संविधान उपलब्धि बचाउने अहिलेको जनमतलाई बचाउने जनमतको सम्मान गर्ने भन्ने समझदारी भएको छ। यसबाट प्रधानमन्त्री एक्लै पर्नु भएको छ। प्रधानमन्त्रीको कदम वस्तुतः व्यथिक पुष्टि भइसकेको छ। यसरी हेर्दा चाहिँ संसद पुनर्स्थापना हुन्छ, संसद नियमित हुन्छ, संविधान ट्र्याकमा फर्किन्छ, संविधान कै स्पिरिट अनुसार कामहरू अगाडि बढ्छ र बढ्नै पर्छ। यहाँहरूले चाहिँ स्थायी कमिटी बैठकले आज प्रधानमन्त्रीलाई अनुशासनको कारबाहीको लागि सेन्ट्रल कमिटीलाई सिफारिस गर्नुभएको छ। प्रधानमन्त्रीलाई यसरी कारबाहीको निर्णय गरेपछि पार्टी चाहिँ अब फुट्ने पक्का पक्की भएको होइन। प्रधानमन्त्रीले पार्टीले प्राप्त गरेको जनमतको अपमान गर्नुभयो। पार्टीको बैठक चल्दा चल्दै पार्टी अध्यक्ष पहिलो अध्यक्ष फर्स्ट अध्यक्षले पार्टीको अवहेलना गर्नुभयो, अनुशासन उल्लङ्घन गर्नुभयो, पार्टीभित्र कुनै छलफलसम्म पनि गर्नुभएन। यो सबै अनुशासन उल्लङ्घनका जो घटना भएका छन् त्यसमा केन्द्रीय कमिटीले उचित कारवाही गरोस् भनेर केन्द्रीय कमिटीमा सिफारिस गरेको छ। केन्द्रीय कमिटी 7 गतेलाई बोलाइएको छ। केन्द्रीय कमिटीले अनुशासन सम्बन्धी उचित निर्णय लिनेछ। पार्टी फुट्छ कि फुट्दैन? पार्टी फुट्दैन, किनभने अध्यक्षले पहिलो अध्यक्षले जति गल्ती गर्नुभएको छ त्यो बराबर केन्द्रीय कमिटीले कारवाही गर्छ। त्यो कारवाहीको कोही कारणले पार्टी फुट्नुपर्ने अवस्था हुँदैन। अरूलाई त कसैलाई के गरेको हुँदैन। त्यसो हुँदा चाहिँ पार्टी एकै ठाउँमा रहनुपर्छ। उहाँले त्यत्तिकै आधारमा आफै गल्ती गर्ने पार्टीले अनुशासन कुरो गर्दा फुटाउने त्यो हुन सक्दैन। भनेपछि पार्टी फुटेन भने चाहिँ सचिवालय र स्थायी कमिटीको समीकरणले नि देखाइसकेको हो? निश्चय पनि अहिले स्थायी कमिटीमा सचिवालयमा 2/3 मेजोरिटी 2/3 बहुमत ले प्रधानमन्त्रीले गल्ती गर्नु हो भनिरहेका सन्दर्भमा अझ प्रधानमन्त्रीसँगै रहेका साथीहरू पनि संसद विघटनपछि यो भेटिक हो भनेर जो उहाँका चाहिँ धारणाहरू छन् त्यो अझ उहाँसँग रहेका साथीहरू पनि अझ स्पष्ट हुनुहुन्छ र यो भेटिक भयो भन्ने मतमा आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। राष्ट्रपतिको भूमिकालाई चाहिँ कसरी हेर्नु? अब राष्ट्रपतिको भूमिका संविधानले जस्तो सोचेको हो, अभिभावकको रूपमा संविधानको संरक्षक संविधानको रक्षकको रूपमा त्यस रूपमा त्यति देखिएन। त्यसमा अब सम्मानित संस्थाको बारेमा धेरै टिप्पणी गर्नु राम्रो होइन, तर राष्ट्रपतिले अलिकति मात्रै विवेक पुर्याउन अलिकति धैर्य गर्दा अलिकति चाहिँ संयमता अपनाउँदा त्यो संयमता अपनाउँदा राजनीतिक संयमतापूर्वक जाने राजनीतिक स्थिरताले बल पाउने संविधानको रक्षा हुने कुरो हो। त्यो कुरोमा त्यो रूपको चाहिँ गम्भीरता त्यो रूपको तदारुकता त्यो रूपको चाहिँ एउटा चाहिँ गम्भीरता देखिएन। त्यो चाहिँ अवश्य पनि हो, त्यो चाहिँ मैले बताउने कुरो भन्दा पनि आम जनताले देखिरहे सार्वजनिक विषय नै हो। त्यो त स्वयं सम्मानित संस्थाले सोध्ने विषय हो आफ्नो सम्मानको बारेमा आफ्नो जिम्मेवारीको बारेमा। अनि यहाँहरूले आज सामूहिक राजीनामाको घोषणा गर्नुभयो, अलिकति त विज्ञप्तिमा पनि यहाँले उल्लेख गर्नुभएको छ यो असंवैधानिक कदमप्रति चाहिँ असहमति जनाउँदै भन्नुभएको छ। तपाईँहरूले के प्रधानमन्त्रीलाई क्याबिनेटमा यो विषयमा सम्झाउनु भएको थियो र किन राजीनामा दिनुभएको? गत वर्ष दल सम्बन्धी अध्यादेश आउँदा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश आउँदा पनि हामीले विरोध गऱ्यौँ र COVID-19 महामारीको बिचमा सबै जनतालाई लकडाउनमा राखेर हामीले दल फोड्दै हिँड्ने खालको जस्तो काम जो गर्ने काम हो त्यसमा हामी पुरैको पुरै रोक्न कोसिस गऱ्यौँ, समर्थ भएनौँ। तर पछि जनमतको दबाबमा उहाँ फिर्ता हुन बाध्य हुनुभयो। यसपटक पनि हामीले क्याबिनेटलाई थाहासम्म नदिएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभयो। त्यो एकदम बेठिक थियो। क्याबिनेटको नाममा क्याबिनेट सदस्यहरूलाई मन्त्रीहरूलाई केही पनि थाहा नदिएर त्यसमा पनि हाम्रो विरोध छँदै थियो, बेठिक भयो भन्ने। किनभने संविधानले गरेको सन्तुलनको
व्यवस्थालाई चेक एन्ड ब्यालेन्सको व्यवस्थालाई भत्काएर अध्यादेश जारी गर्ने छजना सदस्यको पनि अल्पमत तिनजनाले निर्णय गर्ने बहुमत त भनियो तर त्यो अल्पमत हो अल्पमतले निर्णय गर्ने अवस्था गरियो त्यो बेठिक थियो र संसद विघटन त झन् सोझै संविधान विरोधमा कहीँ पनि संविधानमा संसद विघटन कल्पनै नगरेको कुरो त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएको जनमत बहुमतको जनमतलाई आफ्नै हातले विघटन गर्ने कुरो त्यो जनमतको अपमान हो भोलि हामी जनता कहाँ के राजनीति गर्न जान्छौँ के भनेर जान्छौँ हामीले हाम्रो बहुमतलाई भत्कायौँ हामीले भङ्ग गऱ्यौँ अब हामीलाई चाहिँ भोट दिनुहोस् के भन्न जाने पाँच वर्षको लागि हामी मत लिएर आएका छौँ अनि बिचमै हामी जाने भन्न त्यो हुन्थेन त्यसै गरी पार्टीमा बहस हुँदैछ मिटिङ चल्दा चल्दै त्यहाँ कुनै पनि थाहा नदिएर जो स्टेप लिँदैछ यो सबै कुरोहरू हामीले चाहिँ प्रधानमन्त्रीलाई सम्झाउन कोसिस गऱ्यौँ रोक्न कोसिस गऱ्यौँ सम्भव भएन अन्तत उहाँ विघटन गर्नेमा जानुभयो अनि त्यो कदमको हामी यो असंवैधानिक पनि हो लोकतन्त्र विरोधी पनि हो अलि निरङ्कुश कदम पनि हो यो र अन्तत यसले संविधान नै कमजोर पार्ने र संविधानका उपलब्धिहरू गुम्ने र अन्तत यो पछिल्ला परिवर्तनहरू नै गुम्ने अवस्थामा जान्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ र यसको प्रतिवाद गर्नुपर्छ यहाँ बसिराख्नुको अर्थ प्रधानमन्त्रीको असंवैधानिक कदमको समर्थन हुन्छ भनेर हामीले राजीनामा दिने निर्णय गऱ्यौँ त्यसमा सातजना मन्त्रीज्यूहरूले सामूहिक रूपले सामूहिक विवेक प्रयोग गरेर अहिलेको जनताको अपमान हुन्छ संविधानको उल्लङ्घन हुन्छ र यो कुरोलाई स्वीकार गरेर बस्ने कुरो हुँदैन भनेर हामीले राजीनामा दिएको राजीनामा दिएर त्यसै दिन तपाईँ गाडी पनि छोड्नुभयो मन्त्री क्वार्टर पनि छोड्नुभयो निश्चय पनि भयो म शान्ति मन्त्री हुँदा पनि राजीनामा दिएकै दिन गाडी घोडा क्वार्टर सबै छोडेको अर्थमन्त्री हुँदा पनि मैले त्यसै गरेको यसपटक पनि मैले राजीनामा दिएर मन्त्रालयमा गाडी छोडेर आफ्नो गाडीमा बैठकमा गएँ र अर्कै गाडीमा बैठकमा गएर फेरि मन्त्री क्वार्टर आएर आजै नै मैले सबै अब सामान सार्नेदेखि लगाएर मेरो आफ्नो विगतमै लिएको डेरामा सरेको छु यो चाहिँ नियमित विगतदेखिकै मेरो प्रक्रिया भन्दा पनि हुन्छ फेरि राजीनामा दिइसकेपछि क्वार्टरमा बसिराख्नु पनि सान्दर्भिक हुँदैन